नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। इतिहासमै पहिलो पटक भारतसँग भिड्ने अवसर पाएको नेपालको सम्मानजनक प्रदर्शन। वर्षाले खेल अवरुद्ध हुनु अघि 6 विकेटको क्षतिमा 178 रन। संघीय निजामती कर्मचारी ऐन मंगलबार पारित गरेर संसदमा पठाउने तयारी। नयाँ संशोधन समेत गरेर 191 ऐन निर्माण र 15वटा विधेयक संसदीय प्रक्रियामा। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डार नहुने कानून मन्त्री धनराज गुरुङको भनाई। न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दावी। F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न इजरायलले लियो संयुक्त राज्य अमेरिकासँग अनुमति। सन् 2027 सम्ममा नयाँ 3वटा विमान इजरायल पुग्ने। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल सेमी फाइनलमा। कतारलाई 9 विकेटले पराजित गर्दै सेमी फाइनलमा नेपालको यात्रा तय। ग्लोबल न्यूज अब विस्तारमा। इतिहासमै पहिलो पटक भारतको राष्ट्रिय क्रिकेट टिमसँग भिड्ने अवसर पाएको नेपालले सम्मानजनक प्रदर्शन गरिरहेको छ। वर्षाले खेल अवरुद्ध हुनु अघि नेपालले 6 विकेटको क्षतिमा 178 रन जोड्न सफल भयो। नेपालका ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेखले उत्कृष्ट सुरुवात दिएका थिए। उनीहरूबीच 9.5 ओभरमै 65 रनको साझेदारी भयो। कुशलले विस्फोटक अन्दाजमा खेल्दै 25 बलमा 3 चौका र 2 छक्का सहित 38 रन जोडे। कुशल आउट भएपछि नेपालको गतिमा अलिकति ब्रेक लाग्यो। भीम सार्की, कप्तान रोहित पौडेल र कुशल मल्ल चाँडै आउट भए। त्यसपछि आसिफ र गुलशन जाबेज 31 रनको साझेदारी भयो। आसिफलाई मोहम्मद सिराजले विराट कोहलीको हातबाट क्याच आउट हुँदा नेपाललाई ठूलो धक्का लाग्यो। त्यसबेला नेपालले 29.5 ओभरमा 5 विकेट गुमाउँदै 132 रन जोडेको थियो। लगतै गुलशन जा पनि आउट भएपछि नेपाल दबावमा पर्यो। तर 7औं नम्बरमा आएका दिपेन्द्र सिंह ऐरी नेपाललाई उकासेका छन्। उनले सोमपाल कामीसँग 34 रनको अभिजित साझेदारी भइसकेको छ। दिपेन्द्रले निकै सकारात्मक अन्दाजमा खेलिरहेका छन् भने सोमपालले बलियो साथ दिएका छन्। यो जोडीले नेपाललाई 200 को स्कोर पार गराउने आशा बढेको छ। वर्षाले खेल रोकिनु अघि दिपेन्द्र 20 बलमा 3 चौका सहित 27 रन बनाएर खेलिरहेका छन्। सोमपालले समान 20 बलमा 1 चौका सहित 11 रन बनाएका छन्। नेपालले सम्हालिएर 50 ओभर ब्याटिङ गरेमा 220 रन भन्दा माथिको स्कोर खडा गर्न सक्छ। नेपालसँग अझै करण केसी र सन्दीप लामिछाने छन्, जोसँग ब्याटिङ गर्ने क्षमता छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटवार्ता गरेका छन्। सोमबार बिहान शीतल निवास पुगेर प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्री दाहालले आफ्नो अमेरिका र चीन भ्रमणका बारेमा जानकारी गराएको बताइएको छ। साथै भेटघाटमा समसामयिक विषयमा पनि छलफल भएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा पठाउने जानकारी दिएका छन्। राष्ट्रिय सभाको बैठकमा समय लिएर बोल्दै प्रधानमन्त्री दाहालले कानून निर्माणलाई गति दिने समेत बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने बताएका छन्। उनले मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदा मुख्य विधेयकभन्दा फरक ढङ्गले गएको भन्दै त्यसलाई परिमार्जन गरेर संसदमा पेश गर्न विधेयक रोकिएको बताएका हुन्। उनले नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 151वटा ऐन निर्माण भएको र अहिले 15वटा विधेयक संसदीय प्रक्रियामा रहेको बताए। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कानूनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक
विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुनहरू निर्माणको प्रक्रियामा समेत रहेको दावी गरेका छन्। अघिल्लो प्रतिनिधि सभामा निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कतिपय कानुनहरू निर्माणको प्रक्रियामा छन्। केही विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सो सभाको कार्यकाल समाप्त भएका कारण स्वतः निष्क्रिय भएको हुँदा त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको समेत बताएका छन्। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन निर्माण र जग्गा प्राप्ति सम्बन्धी विषयमा विधेयक तयार गर्न आवश्यक काम सुरु गरेको समेत उनको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 1 वर्ष पनि पुगेको छैन, तर बेला बेलामा उनको सरकार सङ्कटमा परेको चर्चा भने हुँदै आइरहेको छ। प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन सकस भइरहेको चर्चा राजनैतिक वृत्तमा चलिरहेको छ। यही बेला आफ्नो सरकार ढाल्न चलखेल भइरहेको भन्दै सडकमा जनता उतार्छु भन्ने प्रधानमन्त्री दाहालको भनाइले राजनीतिक बहस गरमाएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता जोगाउन सकस भइरहेको चर्चा चलिरहेका बेला उनी आफैले सरकार सङ्कटमा परेको बहसलाई बल पुग्ने गरी अभिव्यक्ति दिन थालेका छन्। उनले आफ्नो सरकार ढलाउन अनेक षड्यन्त्र भइरहेको सम्मका अभिव्यक्ति दिइरहेका छन्। समाजवादी मोर्चाको कार्यक्रममा सहभागी हुन गत हप्ता सुर्खेत पुगेका प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वको सरकार ढलाउन षड्यन्त्र भइरहेको भन्दै जनता सडकमा उतार्ने चेतावनी दिएका थिए। त्यसपछि पनि प्रधानमन्त्री दाहालले पटक पटक आफ्नो सरकारमाथि गम्भीर षड्यन्त्र भएको बताइरहेका छन्। शनिबार माओवादी केन्द्रको रूपान्तरण कार्यक्रम अन्तर्गत जनतासँग माओवादी कार्यक्रम उद्घाटन गर्न चन्द्रागिरी पुगेका प्रधानमन्त्री दाहालले आफूले प्रधानमन्त्रीको कुर्सीमा टिक्ने धेरै चाहना पनि नराखेको बताएका छन्। प्रधानमन्त्री दाहालका यस्ता अभिव्यक्तिले भने राजनीतिक वृत्त तरङ्गित बनेको छ। कतिपयले आफै सरकारमा भएर पनि प्रधानमन्त्री दाहालले सडकमा जनता उतार्छु भन्नु गलत भएको बताएका छन्। कतिपयले प्रधानमन्त्रीका रूपमा दाहालको मनोबल कमजोर भइसकेको पनि बताइरहेका छन्। प्रधानमन्त्री दाहालको अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बढी आक्रोशित छ। प्रधानमन्त्री दाहालका यी अभिव्यक्तिलाई एमाले भने पार्टी विरोधी गतिविधि भएको आरोप लगाएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठाई। सांसदहरूले नेपालको चुच्चे नक्सालाई मान्यता नदिने चीनको कदमको सरकारी स्तरबाटै विरोध जनाउनु पर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नक्साबारे चीनलाई सरकारले कूटनीतिक नोट पठाउनु पर्ने बताएको छ भने सत्तारूढ दलका नेताहरूले भने अन्तर्राष्ट्रिय समुदायलाई नक्साबारे जानकारी दिनुपर्ने बताएका छन्। एक रिपोर्ट। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको विषयमा सरकारले चीनलाई कूटनीतिक नोट पठाउनु पर्ने माग उठेको छ। नेकपा एमाले चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा राखेकोले सरकारले त्यसलाई तत्काल सच्याउनका लागि चीन सरकारले त्यसबारे कूटनीतिक नोट पठाउन माग गरेको छ। नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनीतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुले कालापानी नेपाली भूभाग हो, कुनै देशले होइन हो भन्ने अधिकार छैन, त्यो नेपाललाई छ। त्यसकारण यो भूगोलको बारेमा हामीले हाम्रो भूगोल हाम्रो जमिनलाई होइन जसो गरेर नेपालमा नभएको जसो गरेर जसरी चाइनाको जे नक्सामा प्रकाशनमा हामीले देख्यौँ यो दुःखद कुरा हो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले नेपालले लिपुलेक लिम्पियाधुरा र कालापानी समेटेको नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नदिएका कारण चीनले सो भूभाग नेपालमा नसमेटिएको नक्सा जारी गरेको बताएका छन्।
तत्कालीन संसदले सर्वसम्मत रूपमा लिपुलेक लिम्पियाधुरा र कालापानी नेपाली भूमिमा समेटेर नयाँ नक्सा पास गरेको भए पनि अन्तर्राष्ट्रिय जगतलाई जानकारी नगराएको बताए। हाम्रो जुन चुच्चे नक्सा कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा हाम्रो यो सार्वभौम संसदले पास गरेको नक्सा हो हैन। यो अन्तर्राष्ट्रिय जगतले थाहा नै पाइन भनेर भन्छ भने पनि त्यो गलत कुरा हो। यहाँ त युएनको एजेन्सी हाम्रो नेपालमै छ नि, काठमाडौँमै छ नि। मैले सुने हिजो पत्र पत्रिका मार्फत सुने कि अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले चाहिँ जानकारी गराउन कमजोरी गर्यो। वास्तवमा त्यो गर्नु हुँदैन थियो। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले संसदबाट सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा दराजमा थन्काइएको बताए। उनले नेताहरूले जनतासँग एउटा कुरा र काम अर्को गर्ने गर्दा यस्तो परिस्थिति आएको बताए। भण्डारीले प्रधानमन्त्रीले यस विषयमा चिनिया राष्ट्रपतिसँग संयमतापूर्वक कुरा गर्नुपर्ने बताए। जनतासित एउटा कुरा गर्छन्, सदनमा एउटा कुरा गर्छन्, काम अर्कोतिर गर्छन्, काम एजेन्टको गर्छन्, जनतासित आदर्शवादी राष्ट्रवादी कुरा गर्छन्। त्यसकारण मुलुक कहाँबाट बन्छ? यो कर्मचारी तन्त्र के हो? यो नेता के हुन्? आज सबैले शिर झुकाउनु पर्ने कुरा भइरहेको छ नि त। त्यसकारण यो चाहिँ नि गैर जिम्मेवारी कुरा हो भन्ने होइन। अहिले अब हामीले कूटनीति नेपाल लेभलमा विगतमा कमजोरी भयो नि, अब यसलाई हामीले करेक्सन गर्न पर्यो। कूटनीति भनेको तपाईँलाई सडकबाट गर्ने होइन, डिप्लोमेसीबाट गर्ने हो, कम बोलेर गर्ने हो। हाम्रो प्रधानमन्त्री पनि कम बोल्न पर्यो, काम धेरै गर्न पर्यो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने बताएका छन्। चीनले जारी गरेको नक्साको सन्दर्भमा नेपाल सरकारले पत्राचार गरी स्पष्टीकरण माग्नुपर्ने उनको भनाइ छ। नेपालको छिमेकीहरूसँग भएका मुद्दाको जुन यो सीमाको विवादहरूको समस्याहरू द्विपक्षीय छलफलद्वारा हल गर्नुपर्छ। हामीले स्पष्ट रूपमा हाम्रो भूभाग हो भनेर हाम्रो संविधानमा संसदले पारित गरिसकेपछि त्यो हाम्रो स्वाभाविक रूपमा हाम्रा छिमेकी देशहरूले त्यसलाई एक्नोलेज गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यहाँ यदि केही असहमति छन् अथवा केही कन्फ्युजनहरू छन् भने त्यसलाई स्पष्ट रूपमा परराष्ट्र मन्त्रालयले चाइनासँग नोट लेखेर त्यताबाट स्पष्टीकरण चाहिँ सोध्नुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जान मिल्ने बताएका छन्। शाहीले चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै स्वदेशको भ्रमणमा गए राष्ट्रवादमाथि प्रश्न उठ्ने बताए। नक्सा नेपाल सरकारको मन्त्री परिषदले, नेपाल सरकारको 2/3 संसदहरूले, 2/3 भन्दा पनि 100% सांसदहरूले पारित गरेर गरेको चुच्चे नक्सा चाइनाको जुन तपाईँको आधिकारिक नक्साबाट हटाइसके पछाडि प्रधानमन्त्रीले त्यो नक्सा सार्वजनिक नगर्दै चाइना भ्रमण जानु भनेको जुन तपाईँको त्यतिखेरको मन्त्री परिषदले र संसदले निर्णय गरेको चुच्चे नक्सा चाहिँ हाम्रो होइन भनेर स्वीकार गर्नु हो। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा नहुँदासम्म जानु हुँदैन। एमाले भने आफ्नो 1 इन्च भूमि छोड्न पक्षमा नरहेको भन्दै नेपालको भूगोलबारे अन्यथा टिप्पणी गर्ने अधिकार अरू राष्ट्रलाई नभएको बताएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा उनले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागभण्डा नहुने बताएका हुन्। उनले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दावी समेत गरेका छन्। सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध पनि गरिरहेको जानकारी दिए। चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-77, 2080-81ले छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने लक्ष्य निर्धारण गरी सोको लागि मुद्दाको शीघ्र फड्छुट गर्ने, मुद्दा व्यवस्थापन पद्धतिमा सुधार गर्ने, विवाद समाधानका वैकल्पिक उपायहरूको प्रयोगलाई प्रभावकारी बनाउने लगायतका रणनीतिक उद्देश्य निर्धारण गरेको र त्यस्तो लक्ष्य प्राप्तिको लागि सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि बताए।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री सुदन किरातीलाई गलत काम नगर्न खबरदारी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सभापति यादवले देश र जनताको लागि केही गर्छु भन्ने प्रयास मन्त्री किरातीले गर्न खोज्दा समिति नीतिगत सुधार गर्न तयार रहेको बताए। उनले मन्त्रीले पर्यटन सम्बन्धी नीतिहरू समय अनुकूल बनाउनु पर्ने र त्यो देशको हितमा भए सामूहिक पहल गर्न समिति तयार रहेको बताए। बैठकमा मन्त्री किरातीले राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने बताएका थिए। उनले नेपालका कतिपय नीतिहरू नेपालको राष्ट्रिय हितमा हो कि होइन भनेर छुट्याउन नसकिएको पनि बताए। उनले पर्यटन क्षेत्रको विकासका लागि संरचनाहरू बनाउने अनि जहाजहरू नउडाउने काम भइरहेको बताए। उनले 22वटा विमानस्थलहरू खाली रहेको भन्दै उक्त विमानस्थलमा राज्यको खर्बौं बजेट खर्च भएको पनि बताए। नै गठन गर्दैछौँ, समय पनि त्यस्तै भयो। यो देशको पुरानो संस्कृतिविदहरू विभिन्न क्षेत्रमा योगदान गरेको व्यक्तित्वहरूको 3 महिना अर्थात् 45 दिने कति हामीले राखेर हामी त्यो निर्णय पनि आज गर्दैछौँ। कतिपय विषयहरू तपाईँको चाहिँ हाम्रो राष्ट्रिय हितमा हो कि होइन भन्ने कुरा पनि हामीले खुट्याउन सकेका छैनौँ। संरचनाहरू बनाउने अनि हवाईजहाजहरू नउडाउने 22वटा एयरपोर्टहरू अहिले खाली छ। खरबौं बजेट हाम्रो त्यहाँ लगानी भएको छ, व्यावसायिक सञ्चालन छैन। मन्त्री किरातीले आफू मन्त्री भएर आएपछि एनसी धमिजा लाउन्डा र कोभिड महामारीले छलेर आएको नेपाल एयरलाइन्स नाफामा रहेको दावी गरेका थिए। उनले मन्त्रीले बुद्धि पुर्याउन सकेन भने मन्त्रालय वन झाँक्रीले चलाउन खोज्ने व्यवस्था रहेको पनि बताए। देशकै पहिलो तथा संघीय राजधानी काठमाडौँ अवस्थित महानगरपालिकाका मेयर बालेन्द्र शाह आफ्नो अभिव्यक्तिबाट हटेका छन्। शनिबार आफ्नी श्रीमती सबिना काफ्ले सवार गाडी ट्राफिक प्रहरीले रोकेको आक्रोशमा सिंहदरबार जलाउने अभिव्यक्ति दिएका मेयर बालेन सोमबार उक्त अभिव्यक्तिबाट पछि हटेका हुन्। उनको उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको थियो। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफ्नो अभिव्यक्तिबाट पछि हटेका छन्। मेयर शाहले शनिबार सिंहदरबारमा आगो लगाउने अभिव्यक्ति दिएका थिए। त्यसपछि सामाजिक सञ्जालमा उनको चौतर्फी आलोचना भएको थियो। चौतर्फी आलोचनाको घेराबन्दीमा परेका बालेनले सोमबार सामाजिक सञ्जालबाट उक्त अभिव्यक्ति हटाएका छन्। अल्पज्ञानी अभिव्यक्तिले कानुनी रूप लिने थाहा पाएपछि बालेन चोखिन खोजेका हुन्। मुलुकको शासन सत्ता सञ्चालनको प्रमुख केन्द्रका रूपमा रहेको सिंहदरबारमाथि नै नैतिक प्रश्न उठाएपछि कानुनी कारबाही गर्नुपर्ने चौतर्फी आवाज उठ्न थालेपछि मेयर बालेनले उक्त अभिव्यक्ति रहेको फेसबुक पोस्ट हटाएका हुन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत बालेनको अभिव्यक्तिबारे आवश्यक कानुनी कदम चाल्ने संकेत गरेको थियो। जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकाल्दै जथाभावी अभिव्यक्ति नदिन सचेत गरेको थियो। त्यसपछि बालेन रक्षात्मक बन्दै आफ्नो अभिव्यक्ति हटाउन बाध्य भएका हुन्। उनी हुनसक्छ नभए उनको प्रहरीको आफ्नो हो के त्यो सर नियमित काम हो। त्यो शनिबार रातिमा बसेको गर्ने होइन, बिदाको दिन चाहिँ जाने काम के हुन्छ त 500 हुन्छ उसलाई गाडी चलाउने 500 दिएको हुन्छ नि त। हजुर हजुर 500 दिएको हुन्छ। कसैले कुनै बेला अब के हो त्यो कुरो त परिस्थितिले बताउला होइन, नभए चाहिँ सामान्य चाहिँ 500 जारी गरेको हुन्छ। गर्नुपर्छ। एउटा देशको प्रशासनिक निकायमा आगो लाउँछ भन्ने खालको यो त आपत्तिजनक होइन र सर? त्यो त सबैले बुझेकै कुरा हो होइन, कसैले पनि भन्नु मिल्दैन। चासो लिइराखेको होला न, अब यो लिने होला नि, हामीभन्दा माथिको पनि विषय कुरो हो, सबैको विषय कुरो हो यो होइन सर? त्यही हुन्छ होला। हतार हतारमा स्टाटस लेखेर कानुनी झमेलामा पर्ने डरले बालेन्द्रले स्टाटस डिलिट गरेको देखिन्छ। कथम कदाचित उक्त अभिव्यक्तिकै कारण अदालतको ढोकासम्म पुग्ने डरले बालेन केही सजग देखिएका छन्। यता कानुनका जानकारहरूले कानुनी राज्यमा बालेनको उक्त अभिव्यक्ति असभ्य भएको र राज्य कानुनको उपचारमा जानुपर्ने बताएका छन्। सामान्य नै जनताले बोल्न सक्छ, जनताले भन्न सक्छ, फेरि जनताले चोर सरकार भन्न सक्छ। चोर सरकार भने बापत मुद्दा लाग्ने कुरा कानुन पनि छ। जब सरकारलाई बिना कारण बिना तर्क यस्ता किसिम अवांछित गाली गलौज गर्छ भने राजद्रोहको मुद्दा लाग्ने पनि छ, कानुन त छ नि। मुद्दा लाग्ने विषय हुनसक्छ। बिना कारण आलोचना पनि अभद्र किसिमको आलोचना गर्ने हो भने सरकारको आलोचना थोरै छ, त्यसमा सजाय, तर मुद्दा चाहिँ लाग्छ।
यसअघि शनिबार राति सामाजिक सञ्जालमा सिंहदरबारमा आगो लगाउने भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना भएको थियो। उनकी श्रीमती सबिना काफ्ले सवार महानगरपालिकाको गाडी ट्राफिक प्रहरीले रोकेपछि बालेन्द्रले आक्रोश पोख्दै सिंहदरबारमा आगो लगाइदिने धम्की दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख, चोर सरकार। निकै तल्लो स्तरमा पुगेर भद्दा टिप्पणी गरेका बालेनले आफ्नो हैसियतमाथि नै प्रश्न उठाएका छन्, जसले देशकै पहिलो महानगरपालिकाको मेयरको गरिमामा समेत उदाङ्गो बनाइदिएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी। अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शनिबार सिंहदरबार जलाउने अभिव्यक्ति दिएपछि उनको सर्वत्र आलोचना भयो। यो आलोचनासँगै मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालबाट सो अभिव्यक्ति हटाएका छन्। यही विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, मेयर बालेन शाहको अभिव्यक्ति कस्तो लाग्यो? बालेनको पक्षमा बोल्ने र विपक्षमा बोल्ने अथवा सरकारलाई त्यसो भन्नुहुन्न भन्ने पक्षहरू पनि हामीले देखेका छौँ। तथापि बालेनको आफ्नै संवेदनशीलताका बावजुद पनि एउटा मेयर सार्वजनिक पद सम्हालिरहेका व्यक्तिले त्यो खालको अभिव्यक्ति नदिँदा नै उत्तम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। होइन, अब त्यो अभिव्यक्ति चाहिँ मलाई कस्तो लाग्छ भने अब उसलाई चाहिँ आफ्नो पीर मार्का थियो होइन, उसको अब परिवार बिमारी, बच्चा बिमारी, हस्पिटल जानुपर्ने एकदम हतारमा चाहिँ अब धेरै अब प्रहरीले पनि सबैले राम्रै काम गर्छ भन्ने छैन, कसैले अब ल्याङल्याङ गर्यो होला। त्यसकै रिसको झोकमा चाहिँ बालेन सरले चाहिँ त्यो भन्नुभएको होला। तर उहाँले पनि सिंहदरबारै आगै लगाइदिन्छु भन्नु चाहिँ अलिकति त्यो चाहिँ अलिक ठिक होइन जस्तो लाग्छ। अब मेयर बालेन शाहको जीवनको संवेदनशील क्षण रहेछ त्यो। उसको श्रीमती बिचरा डेलिभरी भएर फर्केको जस्तो भन्ने सुनियो कि के हो अहिले। अनि रोकेपछि अनि एउटा चाहिँ मेरो त पनि बच्चा पैदा भएको भन्ने भयो। त्यस्तो बेलामा दिमागको सन्तुलन रहन्छ? कदापि रहँदैन। अनि त्यो पीडाबोध, असन्तुलन, अनि कसलाई गाली गर्ने त भन्दा अलिक वरिष्ठ जहाँ छ त्यसैलाई पहिला राजालाई गाली गरे जस्तै अहिले सिंहदरबार केन्द्रबिन्दु भएको छ। त्यो आवेगको चाहिँ एउटा प्रतिबिम्ब हो जस्तो पनि लाग्छ कि उहाँ, किनकि सबैजनाले चाहिँ एउटा बालेन शाहलाई चाहिँ एउटा भावी नेतृत्वको रूपमा होइन, यस्तै खालको मान्छे, परिवर्तनको लागि यस्तै खालको मान्छे चाहिन्छ, एउटा हिम्मतिलो मान्छे चाहिन्छ। र त्यो हिम्मतिलो मान्छेले अहिले काठमाडौँमा जे गरिरहेछ एकदम राम्रो काम गरिरहेछ भन्ने नै धेरैजनाले लिइराख्नु भएको छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ म यसलाई सकारात्मक रूपमै लिन्छु होइन, किनकि त्यो किसिमको एउटा च्यालेन्ज दिने खालको मान्छे चाहिँ चाहिन्छ क्या। यो वास्तविक हो भने त्यो नबोल्नु पर्ने, त्यो बोलेको कारण पनि के होला। म त्यहाँ चिया पसलमा राजनीतिक केटाहरू अरू नेताहरू आउँछ, त्यहाँ धेरै विरोधीहरू हुन्थ्यो। त्यहाँ कुरा सुनेको हिसाबले उनीहरूले के भन्छ, यो बोल्नु नपर्ने हो, सिंहदरबारलाई जलाउने हाम्रो सिंहदरबार हो, उसले नजलाउनु पर्ने भनेर कुरा आउँछ। अनि मैले के प्रश्न गर्थेँ भने, हेर कुनै कुरा गर्दाखेरि पनि उसको केही कारण रहस्य बुझ्नुपर्छ। तिमीहरूले त्यसरी भन्न बालिनले गल्ती गर्यो भनेर भन्न मिल्दैन। स्वास्थ्य सेवा प्रणालीमा दक्ष मानव संसाधन महत्त्वपूर्ण पाटोको रूपमा नर्सिङ शिक्षालाई लिइन्छ। अस्पतालमा बिरामीका हेरचाहका लागि र उनीहरूको स्वास्थ्य सुधारका लागि दिनरात नभनी नर्सहरू खटिरहेका छन्। तर पछिल्ला केही वर्ष यता आफ्नो कामको उचित मूल्याङ्कन नभएको भन्दै विदेशी नर्सको संख्या पनि बढ्दै गइरहेको छ। एक रिपोर्ट। नेपालमा काम गर्ने वातावरण, राम्रो तलब भत्ता, पढ्नका लागि पर्याप्त वातावरण नहुने र बढी श्रम गर्नुपर्ने अवस्थाकै कारणले विदेश जाने नर्सको संख्या बढ्दै गइरहेको छ। विगत केही दशक यता नर्सिङ शिक्षणको आकर्षण बढ्दै गइरहेको छ भने आन्तरिक तथा अन्तर्राष्ट्रिय मागहरू पनि बढ्दै गएको पाइन्छ। तर बढ्दो मागसँगै नर्सिङ शिक्षा र पेसामा चुनौती थपिँदै गएको छ। विदेशमा आकर्षक तलबका कारण नेपाली नर्सहरूको विदेशिने क्रम बढिरहेको छ। बाहिरी देशहरूमा श्रमको उचित मूल्य पाइने आशामा वर्षेनी सयौं संख्यामा नर्सहरू विदेशिने गरेका छन्। पछिल्लो समय टेलिफोनबाट राजीनामा दिनेहरूको संख्या बढ्न थालेको सहायक नर्सिङ निर्देशक सपना शाहको भनाइ छ। नर्सहरूले आफ्नो पेसाप्रति लगाव राख्नुपर्ने पनि उनको भनाइ छ।
अस्पतालको मेरुदण्डको रूपमा मानिने नर्सिङ पेसाप्रति दिन प्रतिदिन नैराश्यता छाउँदैछ। अझ भनौँ स्वदेशमै बसेर काम गर्छु भन्नेको सङ्ख्या घट्दैछ, जसले गर्दा विदेशतिर आकर्षित हुनेको सङ्ख्या बढिरहेको छ। 10 देखि 15 लाख खर्च गरेर अध्ययन गरे तापनि 7-8 हजारमा काम गर्नुपर्ने बाध्यता उनीहरूको छ। केही राम्रो भविष्यका लागि विदेश जानेछन् त कोही पढाइ पूरा गर्नका लागि पनि विदेश जाने गरेको उनको भनाइ छ। 2059 सालदेखि 2080 असार 1 गतेसम्मको तथ्याङ्क अनुसार 33,765 जना नर्सले विदेश जाने भेरिफिकेसन लेटर बनाएका छन्। उनीहरूको मुख्य आकर्षणको केन्द्र भने अस्ट्रेलिया, क्यानाडा, नर्वे, डेनमार्क, युके, न्युजिल्यान्ड लगायतका देशहरू रहेका छन्। यसरी नर्सहरू विदेशी नै हो भने भावी दिनहरूमा नेपालमा नर्सहरूको अभाव हुने देखिएको छ। यसमा सम्बन्धित निकायको समेत ध्यान जान जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। पानीमुनिको गहिराईमा पुगेर खोज तथा उद्धारमा खटिने जनशक्ति बढाउन सशस्त्र प्रहरी बलले गोताखोर तालिम सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालयले सीमित जनशक्तिले प्रदेशभरको माग धान्न नसकेको यथार्थलाई मध्यनजर गर्दै गोताखोर तालिम सञ्चालन गरेको हो। प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा बाहिनीले गोताखोर तालिम गरेको हो। तालिमको उद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दक्ष र व्यावसायिक जनशक्ति उत्पादन गर्दै आएको जानकारी दिए। खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पूरा गर्नको लागि विपद प्रतिकारी क्षमता अभिवृद्धि गर्ने योजना प्रत्येक प्रदेशमा चाहिँ एउटा गोताखोरको टिम उत्पादन होस्, ताकि ती टिमहरू तालिम समापन पश्चात त्यही प्रदेश र क्षेत्रमा चाहिँ क्रियाशील रहनेछन्। त्यही पहिचान गर्ने सङ्गठनको नीति छ र यो अनुसार हामी काम गरिरहेका छौँ। कोशी प्रदेशमा नदी तथा खोलामा डुबेका तथा बेपत्ता भएकाहरूको खोजीमा परिचालन हुने गोताखोरको संख्या 6 जना मात्रै छ। सोही संख्यालाई बढाउन तालिमको आयोजना गरिएको बराहा बाहिनी एक पकलीले जनाएको छ। तालिम पश्चात तयार हुने दक्ष जनशक्ति आवश्यकताका आधारमा विभिन्न स्थानमा खटिने भएकाले प्रदेशमा खोज तथा उद्धारको कार्य छिटो र छरितो तवरले सम्पादन हुने विश्वास लिएको छ। अब इकोनोमिक न्यूज। ग्लोबल आइएमई बैंक लिमिटेडले मेसिनबाटै सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने सेवा सुरु गरेको छ। बैंकले सेवा सुविधा दिने उद्देश्यले बैंकमा रहेको आफ्नो वा अन्य ग्राहकको खातामा नगद रकम जम्मा गर्न रकम तथा चेक र डिपोजिट मेसिन सञ्चालनमा ल्याएको हो। अब बैंकका ग्राहकहरूले बैंक कर्मचारीहरूको सहयोग बिना कुनै भौतिक फारम नभरी केवल खाता नम्बरको आधारमा मेसिनबाट सोझै नगद र चेक जम्मा गरी ग्राहकको खातामा तुरुन्तै रकम जम्मा गर्न सक्छन्। बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले ग्राहकलाई डिजिटल रूपमा छिटो सेवा दिने कार्य अन्तर्गत मेसिनबाटै चेक र नगद जम्मा गर्ने कामको सुरुवात गरिएको बताए। छिटोभन्दा छिटो सुविधा दिने चाहिँ उद्देश्यले हाम्रो खास गरेर यो क्यास डिपोजिट मेसिन र चेक डिपोजिट गर्ने चाहिँ मेसिन मार्फत जुन डिपोजिट गर्नको लागि जुन ब्याङ्कले यो चाहिँ सुरुवात चाहिँ गरेको चाहिँ छ, यसले चाहिँ आम ग्राहकहरूलाई छिटोभन्दा छिटो सर्भिस चाहिँ दिने र ब्याङ्कको काउन्टरमा चाहिँ भिड लाग्नुपर्ने अथवा भन्नाले धेरै समय दिनुपर्ने चाहिँ कुराहरूबाट चाहिँ यसले चाहिँ भन्नाले बाहिर चाहिँ निकाल्ने छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। त्यस्तै ग्लोबल बैंकका ट्रान्जेक्सन बैंकिङ प्रमुख प्रकाश पौडेलले बैंकमा हुने चेकको कारोबारलाई ग्राहक मैत्री बनाउने हिसाबले बैंकमा उपस्थित नभई मेसिनबाट चेक जम्मा गर्ने प्रविधि ल्याएको बताए। उनले ग्राहकहरूले मेसिनको माध्यमबाट 95,000 सम्म नगद जम्मा गर्न सक्ने जानकारी दिँदै मेसिनबाट 500 र 1000 रुपैयाँका नोट मात्रै नगद जम्मा गर्न सकिने बताए। ब्याङ्कमा नआइकन 24/7 सर्भिस दिन सकिन्छ भन्ने हिसाबले यो प्रविधि ल्याएका छौँ। यो प्रविधि चेक डिपोजिटको लागि मात्र सुरक्षाको हिसाबले सेफ्टीको हिसाबले अत्यन्तै सुरक्षित छ र यसमा बेसिकली हामीले चेक जम्मा गर्ने अन्य मान्छेको विवरणहरूलाई अनलाइन डिजिटल भेरिफाई गर्छौँ। त्यो हिसाबले कसले चेक जम्मा गरिराख्नु भएको छ भन्ने कुराहरू अनलाइन भएको
हरूले खाता मौजदात खाताको जानकारी मिनी स्टेटमेन्ट र स्टेटमेन्ट प्रिन्ट पनि मेसिनबाट प्राप्त गर्न सक्ने बैंकले जनाएको छ। बैंकले नगद र चेक डिपोजिट मेसिन CDM सेवा हालको लागि काठमाडौँमा 5 ठाउँमा गरेको छ। नगद जम्मा गर्ने मेसिन काठमाडौँको कमलादी र न्युरोडमा छ भने काठमाडौँ भन्दा बाहिर इटहरी, नारायणगढ र बुटवलमा रहेको छ। चेक डिपोजिट कमलादी, न्युरोड, कुलेश्वर तथा उपत्यका बाहिर विराटनगर र पोखरामा रहेको बैंकले जनाएको छ। अब इन्टरनेशनल न्यूज। इजरायलले F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न संयुक्त राज्य अमेरिकासँग अनुमति लिएको छ। इजरायली रक्षा मन्त्रालयले थप एउटा F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न अमेरिकासँग अनुमति लिएको हो। इजरायली रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार रक्षा मन्त्री योब ग्ल्यान्टले अबको केही महिनामा सम्झौतामा हस्ताक्षर गर्ने अमेरिकी रक्षा विभागलाई अनुरोध पत्र पठाएको बताइएको छ। इजरायलले संयुक्त राज्य अमेरिकाबाट लकहिड मार्टिनद्वारा निर्मित 25 F-35 विमान सहयोग र मर्मत सम्भार गर्ने सम्झौतामा हस्ताक्षर गर्न सहमत भएको हो। नयाँ 3वटा विमान 2027 सम्म इजरायलमा आउने अपेक्षा गरिएको छ। सम्झौता पूरा भएपछि इजरायली वायुसेनालाई विमान दिइनेछ। इजरायलले डिसेम्बर 2016 मा आफ्नो पहिलो F-35 जेटहरू खरिद गरेको थियो। अब स्पोर्ट्स न्यूज। आईसीसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले कतारलाई पराजित गर्दै प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मलेसियाको बाङ्गीमा आज भएको खेलमा नेपालले कतारलाई 9 विकेटले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। प्रतियोगितामा नेपालको यो लगातार चौथो जित हो। यसअघि नेपालले घरेलु टोली मलेसियालाई 5 रन, बहराइनलाई 10 विकेट र भुटानलाई 3 विकेटले पराजित गरेको थियो। समूह एबाट नेपालले एक खेल अगावै सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको हो। जितका लागि 75 रनको सामान्य विजयी लक्ष्य पछ्याएको नेपालले 10.3 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कतारले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 74 रनको योगफल बनाएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार UAE सँग खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। इतिहासमै पहिलो पटक भारतसँग भिड्ने अवसर पाएको नेपालको सम्मानजनक प्रदर्शन। वर्षाले खेल अवरुद्ध हुनुअघि 6 विकेटको क्षतिमा 178 रन। संघीय निजामती कर्मचारी ऐन मंगलबार पारित गरेर संसदमा पठाउने तयारी। नयाँ र संशोधन समेत गरेर 191 ऐन निर्माण र 15वटा विधेयक संसदीय प्रक्रियामा। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा नहुने कानुन मन्त्री धनराज गुरुङको भनाई। न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दाबी। F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न इजरायलले लियो संयुक्त राज्य अमेरिकासँग अनुमति। सन् 2027 सम्ममा नयाँ 3वटा विमान इजरायल पुग्ने। र आईसीसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल सेमिफाइनलमा कतारलाई 9 विकेटले पराजित गर्दै सेमिफाइनलमा नेपालको यात्रा तय। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।